जय मसीह सबैलाई प्रभु येशू पिताको पवित्र नाउँमा मा प्रकाश आज फेरि पनि यसरी लाइभ आएर परमेश्वरको जीवित वचन बोल्न पाएँ र परमेश्वरलाई हृदयदेखि नै धन्यवाद कि उहाँले मलाई यो अवसर दिनुभएको छ कि म यसरी तपाईहरूको सामु नयाँ टपिकमा आज प्रभुको सुसमाचार एउटा सन्देश तपाईहरूको सामु बाँडिरहेको छु र आशा र विश्वास गर्दछु कि आजको यो वचनद्वारा तपाईँ प्रत्येकले आशिष पाउनुहुन्छ भन्ने आशा र विश्वास पनि छ र कृपया सुरुदेखि अन्तिमसम्म जुड्नुहोला र तपाईहरूलाई पनि हृदयदेखि नै धन्यवाद कि तपाईहरूले सही समयमा जुडेर आजको यो सन्देश सुनिराख्नु भएको छ र यस च्यानललाई लाइक र शेयर र सब्स्क्राइब गर्नुभएको छ र आउनुहोस् हामी वचनतिर जानेछौँ र जसरी तपाईहरू देख्न सक्नुहुन्छ आज वचनको शीर्षक के रहेको छ झुठा शिक्षा बारेमा परमेश्वरले दिनुभएको जुन चेतावनीहरू छ यस विषयमा पनि बाइबलले हामीलाई के सिकाउँदछ कि यस विषय यो पनि एउटा गम्भीरतापूर्वक लिने एउटा सन्देश हो। हामीले थुप्रै पास्टर लिडरहरूलाई हेर्दछौँ प्रचार गर्दाखेरि आशिषका कुराहरू पनि हेर्दछौँ, तर अहिलेको सन्दर्भमा हेर्नुपर्दा यो संसारमा थुप्रै सिद्धान्तहरू, थुप्रै विचार र थुप्रै उपदेश, फरक फरक उपदेशहरू आइसकेका छन् यो संसारमा। तर यो संसारमा थुप्रै उपदेश, थुप्रै शिक्षाहरू आएको कारणले गर्दाखेरि कतिपय विश्वासीहरू जुन हुनुहुन्छ उहाँहरू कन्फ्युज हुनुहुन्छ र कन्फ्युज हुनुहुन्छ कि के कुरा सही हो के कुरा गलत हो भन्ने कुरा विषय जुन छ त्यसमा कन्फ्युज हुनुहुन्छ। तर एउटा सही तरिकाले हामी कसरी प्रभुको महिमा गर्न सक्छौँ र एउटा सही शिक्षा कसरी हामी पाउन सक्छौँ भन्ने हामी बाइबलैबाट सिक्नेछौँ, किनभने यस विषयमा परमेश्वरले पहिल्यै भनिसक्नु भएको छ। यस विषयमा बाइबलले पहिल्यै सुरुदेखि नै चेतावनी दिइसकेको छ कि आउने दिनहरूमा यस्ता शिक्षकहरू आउनेछन्, यस्ता भरमाउने लिडरहरू आउनेछन् जसद्वारा धेरै विश्वासीहरूले के हुन्छन् त भरमाइने छन् र तिनीहरूले गलत शिक्षा पाएर र शैतानको तर्फमा गएर तिनीहरूले नर्कमा जानेछन् भन्ने कुरा बाइबलले हामीलाई पटक पटक भनिरहेको छ। जसरी तपाईहरू देख्न सक्नुहुन्छ मत्तीको पुस्तक त्यसको 24 अध्यायको 4 पदमा के लेखिएको छ, तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। भनेको होशियार बस्नलाई भन्नुभएको छ कि कसैले हामीहरूलाई भ्रममा नपारोस् भनेर प्रभु येशू ख्रीष्टले चेतावनी दिनुभएको छ। अच्छा, भ्रममा पार्नु भनेको अब गलत शिक्षा अथवा कोही टिचर, अगुवा, पास्टरहरू छन् त्यसले बाइबल विपरीत यदि कसैलाई शिक्षा सिकाइरहेको छ भने त्यो के हो त अरू व्यक्तिहरूले सिकिरहेका छन् र त्यो भ्रममा परिरहेका छन्। तर प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, होशियार रहोस् र कसैले तिमीहरूलाई भ्रममा नपारोस् भनेर यहाँ चेतावनी दिनुभएको छ प्रभु येशू ख्रीष्टले। त्यसले गर्दाखेरि आज यो विषय, यो टपिक लाउनुको उद्देश्य यही हो कि हामी विश्वासी जति पनि विश्वासमा छौँ, हामी एउटा क्राइस्ट फलोवर छौँ, तिनीहरूले यो बुझ्न सकेको होस् कि एउटा सही शिक्षा जुन छ त्यो कसरी हामीले पाउन सक्छौँ र बाइबलले यस विषयमा के भन्दछ र कसरी हामीले एउटा सही लिडरलाई समात्न सक्छौँ भन्ने विषयमा। त्यसले गर्दाखेरि आज यो टपिक लिएर आएको छु र कृपया सुरुदेखि अन्तिमसम्म जुन्नुहोला। आजको यो सन्दर्भमा हेर्दाखेरि यो संसारमा थुप्रै डिनोमिनेसनहरू भएका छन्, जस्तै ओन्ली जिजस, यहोवा विटनेस, माता यरुसलेम, क्याथलिक, अर्थोडक्स, पेन्टिकोस जस्ता थुप्रै डिनोमिनेसनहरू देख्न सक्छौँ। एउटा बाइबलबाट हामीले थुप्रै सिद्धान्तहरू, थुप्रै उपदेशहरू, थुप्रै शिक्षाहरू निकालेर फरक फरक शिक्षाहरू निकालेर फरक फरक सिद्धान्तहरू निकालेर एउटै शब्दको फरक फरक सिद्धान्तहरू निकालेर के भएको छ त अहिले क्रिस्टियानिटी विभाजन भएको छ, थुप्रै डिनोमिनेसन आएको छन्। विश्वको जुन सर्वे हुन्छ, एउटा 1982 मा सर्वे हुँदाखेरि क्रिस्टियानिटीमा करिब 21,000 डिनोमिनेसन थियो र 2000 सालमा करिब 33,000 डिनोमिनेसन भएको छ यो क्रिस्चियन समाजमा र 2012 को सर्वे अनुसार अहिले 43,000 शिक्षा र विचारधारणा भएका जुन क्रिस्चियनमा एउटा विश्वासीमा जुन छ 43,000 डिनोमिनेसन सिद्धान्त र विचारका मानिसहरू आइसकेका छन् यो संसारमा। 43,000 एउटा क्रिस्चियनिटीमा यस्ता कुरा देख्न सक्छौँ।
त्यसले गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ, यति धेरै डिनोमिनेसन, यति धेरै फरक फरक विचारहरू, थुप्रै सिद्धान्तहरू यो संसारमा आइसकेको छ, तर एउटा सही सिद्धान्त र एउटा सही शिक्षा के हो भन्ने विषयमा कसरी हामी जान्न सक्छौँ? त्यो कुरा हामीले सिर्फ बाइबलबाटै नै जान्न सक्छौँ। बाइबलमा के लेखिएको छ र कुनै पास्टर र कुनै लिडर, कुनै टिचर यदि बाइबल विपरीत गएर यदि प्रचार गरिरहेको छ भने त्यो गलत शिक्षा हो र त्यसको विषयमा बाइबलले हामीलाई थुप्रै कुरा हामीलाई सिकाउँदछ, थुप्रै कुरा हामीलाई बताउँदछ। यो थुप्रै डिनोमिनेसन आउनुको कारण के हुन सक्छ त? मेजर कारण थुप्रै कारण हुन सक्छ, तर मेजर कारण 3बाट छन् प्रिय हो। यो डिनोमिनेसन आउनुको कारण 43,000 सिद्धान्तहरू यो क्रिस्चियन समाजमा आउनुको कारण भनेको के हो त? थुप्रै कारणहरू हुन सक्छ, तर मेजर 3टा कारण हुन सक्छ। पहिलो कारण के हुन सक्छ? लेक अफ नलेज। एउटा सही शिक्षाको जुन ज्ञान हुन्छ त्यो एउटा लिडरमा अथवा एउटा व्यक्तिमा, एउटा विश्वासीमा नभएको कारणले गर्दाखेरि त्यो झुटा शिक्षाहरू, थुप्रै सिद्धान्तहरू र फरक फरक उपदेशहरू आइसकेका आउँछन्। पहिलो कारण यो हो कि सही शिक्षाको कमीको कारणले गर्दाखेरि र सही शिक्षाको ज्ञान नभएको कारणले गर्दाखेरि थुप्रै डिनोमिनेसनहरू आएको छन्। र दोस्रो कारण के हुन सक्छ? गलत आत्माले चलाउँछ। जब जुन दिन कुनै व्यक्तिलाई, कुनै लिडरलाई अथवा कुनै पास्टरलाई जब गलत आत्माले चलाउँछ त्यतिखेर त्यसले के गर्छ त? गलत शिक्षाहरू प्रचार गर्दछ। कहिलेकाहीँ हामी एउटा विश्वासी भएर अथवा कहिलेकाहीँ संसारिक कुराहरू गर्दाखेरि शैतानले के गर्दछ त? त्यस्तो परिस्थिति हाम्रो जीवनमा लाउँदछ र त्यस्तो कुराहरू हाम्रो मनमा, हाम्रो हृदयमा लाउँछ कि हामी के गर्छौँ भने यो बाइबलबाट निकालेर फरक सिद्धान्त बनाउँदछौँ र त्यो गलत आत्माको चलाएको कारणले गर्दाखेरि नि यो संसारमा थुप्रै डिनोमिनेसनहरू आएको हो। र तेस्रो कारण के हो त? आफ्नै स्वार्थ र लालचले गर्दाखेरि गलत शिक्षा दिने, जसरी दशवां अंशको कुराहरू लिएर, बत्तिस्माका कुराहरू लिएर, बत्तिस्मा एउटै छ, आत्मा एउटै छ, परमेश्वर एउटै हुनुहुन्छ, हरेक कुरा एउटै छ, तर के हो? बत्तिस्मा दिने तरिकाहरू फरक हुन्छ। अर्को कुरा के देख्नुहुन्छ भने आफ्नै स्वार्थको कारणले गर्दाखेरि, आफ्नो पैसा कमाउने उद्देश्यको कारणले गर्दाखेरि आफ्नो मण्डलीहरूमा आफ्नो विश्वासीहरूको जुन प्रति जुन एउटा हुन्छ, एउटा दिने शिक्षा हुन्छ, त्यो सही शिक्षा नदिएर दशवांशको कुराहरू लिएर तपाईहरू देख्न सक्नुहुन्छ थुप्रै मिस्टेक, कमी कमजोरीहरू हामी देख्न सक्छौँ। त्यो आफ्नो स्वार्थ र आफ्नो स्वयं लालचले गर्दाखेरि यो संसारमा डिनोमिनेसनहरू अथवा फरक फरक सिद्धान्तहरू, फरक फरक शिक्षाहरू पनि आएको छन्। यो मेजर 3 कारण हो यस सिद्धान्तहरू। बाइबलले हामीलाई के सिकाउँछ र हामी विश्वासी अथवा हामी टिचर, हामी पास्टर, हामी जुन लिडरहरू छौँ, बाइबल विपरीत गएर त कहीँ काम गरेको छौँ कि छैनौँ भन्ने जाँच्नको निम्ति आजको यो सन्देश लिएर आएको छु प्रिय हो। त्यसले गर्दाखेरि बाइबलले हामीलाई के सिकाउँछ र हामी के गरिरहेका छौँ त्यो कम्पेयर गर्नुपर्छ। एकदमै एक आपसमा आफ्नो जीवनलाई जाँच्नुपर्छ के यो सही हो कि नै, बाइबल विपरीत छ कि बाइबल अनुसार छ, त्यही अनुसारले हामी आफ्नो जीवनलाई चलाउनुपर्छ। आउनुहोस् बाइबलमा कसरी के लेखिएको छ, कसरी यो डिनोमिनेसनहरू, बाइबल थुप्रै डिनोमिनेसनहरू यो संसारमा आयो। यर्मियाको पुस्तक तपाईहरू निकाल्न सक्नुहुन्छ। यर्मियाको पुस्तक त्यसको 8 अध्यायको 8मा के लेखिएको छ? तिमीहरू कसरी भन्न सक्छौ हामी बुद्धिमान छौ, किनकि परमप्रभुको व्यवस्था हामीसितै छ। साँच्चै भनौँ भने शास्त्रीहरूको झुठो कलमले त्यसलाई झुठा बनाइदिएका छन्। शास्त्रीहरूको झुठो कलमले, जुन शास्त्रीहरू थिए, शास्त्री फरिसीहरू, तिनीहरूले के गरेका छन्? तिनीहरूको कलमले तिनीहरू जे कुरा सिकाएका छन् त्यसैले के गरेका छ त? प्रभु येशू ख्रीष्टको जुन वचन छ त्यसलाई झुठा बनाइदिएका छन्। यहाँ लेखिएको छ, लास्टमा देख्न सक्नुहुन्छ, शास्त्रीहरूको झुठो कलमले त्यसलाई झुठा बनाइदिएका छन्। जुन प्रभु येशू ख्रीष्टले दिनुभएको जुन वचन छ, उहाँको परमेश्वरको प्रेरणाद्वारा जुन रचिएको वचन छ त्यो एकदमै सही र चोखो छ, तर शास्त्री र फरिसीहरूले जुन त्यसमा एड गरेका छन्, त्यसमा नयाँ नयाँ सिद्धान्तहरू लागेका छन्, त्यसले प्रभु येशू ख्रीष्टको, परमेश्वरले दिनुभएको जुन वचन छ त्यो के भएको त? झुठो बनाइदिएका छन्। यही कुरा बाइबलले हामीले सिकाउँदछ प्रिय हो। त्यसैले यसै गरी हामीले वचनमा अझै धेरै कुराहरू लेखिएको छ, थुप्रै कुराहरू दिएको छ वचनमा, तर आउनुहोस् हामी अझै बाइबलबाट केही कुरा जान्नेछौँ। तपाईहरू टिप्न सक्नुहुन्छ यो सबै कुराहरू।
तपाईहरु निकाल्न सक्नुहुन्छ। यो पहिलो यूहन्नाको पुस्तक त्यसको 4 अध्यायको 1 मा निकाल्न सक्नुहुन्छ। पहिलो यूहन्नाको पुस्तकमा निकाल्छु। पहिलो यूहन्नाको पुस्तक त्यसको 4 अध्यायको 1 निकाल्न सक्नुहुन्छ। यसरी लेखिएको छ, प्रिय हो जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा आगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। यहाँ पहिलो यूहन्नाको पुस्तक त्यसको 4 अध्यायको 1 मा स्पष्ट तरिकाले भनेको छ, स्पष्ट तरिकाले चेतावनी दिएको छ त्यो हरेक विश्वासीलाई जसले प्रभु येशू ख्रीष्टलाई पछ्याउँछ, जसले एउटा परमेश्वरलाई मान्ने कुरा गर्छ, जसले बाइबलको सिद्धान्तमा हिँड्छ, त्यस्ता व्यक्तिहरूलाई के भनेको छ यहाँ बाइबलले, प्रिय हो जुनसुकै आत्मालाई विश्वास नगर, जुनसुकै आत्मालाई विश्वास नगर। आज यो संसारमा देख्न सक्छौँ थुप्रै दुष्ट आत्माहरूले काम गरिरहेका छन्। थुप्रै व्यक्तिहरूको जीवनमा यो संसारमा हामी देख्न सक्छौँ दुष्ट आत्माहरूले कार्य गरिरहेका छन् कि यसले परमेश्वरको सही सुसमाचार नपाओस् र सही शिक्षा नपाओस् भनेर दुष्ट आत्माले विश्वासीको जीवनमा कार्य गर्दछ। तर हामीले जाँच्नुपर्छ, पर्खनुपर्छ। त्यही कुरा यहाँ यो पहिलो यूहन्नाको 4 अध्यायको 1 मा त्यही कुरा भनेको छ, प्रिय हो जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर। त्यो आत्माहरू परमेश्वरबाट आएको हो कि होइन भनेर हामीले जाँच्न सिक्नुपर्छ। जाँच्नुपर्छ कि यो बाइबल विपरीत छ यो कुरा कि बाइबल अनुसार छ भन्ने कुरा जाँच्नुपर्छ। र यो आत्मा जुन मेरो जीवनमा कार्य गरिरहेको छ त्यो परमेश्वरबाट आएको हो कि यो संसारबाट आएको हो भनेर यहाँ जाँच गर्न एकदमै जरुरी छ। किनभने धेरै झुटा आगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। धेरै आगमवक्ताहरू यो संसारमा निस्किआएका छन्। यो पहिल्यै लेखेको पुस्तक हो। त्यही कुरा आज पनि भइरहेको छ। धेरै आगमवक्ताहरू, थुप्रै शिक्षकहरू यो संसारमा आइसकेका छन्। तर हामीले के गर्नुपर्छ त त्यसलाई जाँच्नुपर्छ। कुन आत्माले चलाइरहेको छ, कुन आत्माले यो तिनीहरूलाई चलाइरहेको छ, के यो बाइबलको अनुसार छ कि विपरीत छ भन्ने कुरा हामी बुझ्न सक्छौँ र जाँच्नुपर्छ पनि। र यसै गरी अझै हामी बाइबलबाट एउटा अध्याय हामी निकाल्नेछौँ। दोस्रो कुरिन्थीको पुस्तक त्यसको 11 अध्यायको 2 देखि 4 सम्म हामी हेर्नेछौँ। दोस्रो कुरिन्थी त्यसको 11 अध्यायको 2 देखि 4 सम्म के लेखिएको छ, ईश्वरीय डाहले म तिमीहरू प्रति डाह भएको छु। एउटै पति कि पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएको छु। यहाँ पावलले के भन्नुभएको छ कि मैले एउटै पतिको एउटैको कुरा गरेको छ, थुप्रै ईश्वरहरूको कुरा गरेको छैन। एउटै पति कि पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएको छु। र 3 पदमा, तर जसरी सर्पले आफ्नो चलाकीले हावालाई छल्यो त्यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पार्दछन् कि भनेर मलाई डर लाग्छ। पावलले भन्नुभएको छ, मलाई डर लाग्छ कि तिमीहरूको जुन चोखो निष्कपट जुन भक्ति छ, त्यो भक्ति जुन छ तिमीहरूको निष्कपट र चोखो जुन भक्ति छ प्रभु येशू प्रति, त्यो शैतानले कतै तिम्रो विचारहरूलाई भ्रममा पार्न सक्छ भनेर पावलले के भनेका छन् त, मलाई डर लाग्छ। र 4 पदमा, किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेका भन्दा अर्को येशूलाई प्रचार गर्यौ भने, अथवा तिमीहरूले पाएका आत्मा भन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यौ भने, वा तिमीहरूले पाएका सुसमाचार भन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यौ भने तिमीहरू यी सबैका सामु सजिलै झुक्द रहेछौ भन्ने कुरा यहाँ पावलले भनेका छ। किनभने यहाँ थुप्रै ईश्वरहरू, थुप्रै यीशु ख्रीष्टहरू पनि यो संसारमा आइसकेका छन्। त्यसैले गर्दाखेरि यहाँ पावलले पटक पटक हामीलाई के गर्नुभएको छ त, चेतावनी दिनुभएको छ कि अर्को यीशुको कसैले प्रचार गर्छ भने, कुनै अर्को आत्माको कसैले प्रचार गर्दछ भने, कुनै अर्को सुसमाचारको कसैले प्रचार गर्दछ भने तिमीहरू त्यसमा
चाँडैभन्दा चाँडै त्यसमा के गर्छौ त झुक्दछौ र त्यसलाई सजिलैसँग एक्सेप्ट गरिहाल्छौ। तर यहाँ पावलले यो कुराबाट हामीलाई टाढा बस्नको निम्ति यो सन्देश उहाँले यो वचन दिनुभएको छ हामीलाई। अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने चाइनामा जुन एउटा अहिले फेसबुक सञ्जालहरूमा सोसल मिडियाहरूमा देख्नुहुन्छ भने यो चाइनिजहरू के हुन्छ त नेपाली नाम राखेर फेसबुक आइडी बनाएका छन् र तिनीहरूले नेपालमा भएका जति पनि विश्वासीहरू क्रिस्चियनहरू छन्, जति पनि विश्वासीहरू छन्, प्रभु येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू छन्, तिनीहरूले के गर्छन् त फ्रेन्ड रिक्वेस्ट पठाउँछन् र फ्रेन्ड रिक्वेस्ट पठाएर एउटा ग्रुपमा जोइन गरेर तिनीहरू सङ्गति गरिरहेका छन् कि प्रभु येशू ख्रीष्ट चाइनामा उहाँको जन्म भइसकेको छ र उहाँ एउटा केटी भएर एउटा आइमाई भएर जन्मनु भएको छ र उहाँद्वारा नै हामीले उद्धार पाउन सक्छौँ भन्ने त्यस्ता शिक्षाहरू लगाइरहेका छन्। तर अहिले नै हामीले सावधान हुन जरुरी छ, किनभने मेरो फेसबुकमा पनि त्यस्ता थुप्रै चाइनिज ग्रुपहरू र थुप्रै चाइनिज व्यक्तिहरू जुन छन्, जुन नेपाली नाम राखेर रिक्वेस्ट पठाएका छन् र त्यस्ता ग्रुपहरूमा एड गरेर हामीलाई त्यस्ता सन्देशहरू दिइरहेका छन् बिस्तारै बिस्तारै। तर हामी विश्वासीलाई अझै यो सन्देशद्वारा हामीले सचेत हुनुपर्छ। यदि कसैले तपाईलाई त्यस्तो रिक्वेस्ट पठाएको छ र त्यो व्यक्तिको आइडी एकदमै भेरिफाइड छैन, तपाईँ त्यसलाई एक्सेप्ट नगर्नुहोस्, नत्र भने तिनीहरूले के गर्न सक्छन् त तपाईलाई गलत शिक्षामा लैजान सक्छन् र तपाईलाई भ्रममा पनि पार्न सक्छन्। त्यही कुरा भनेको छ अर्कै यीशुको प्रचार र अर्कै सुसमाचारको प्रचार र अर्कै आत्माको यदि कसैले प्रचार गर्दछ, जुन पावलले प्रचार गरेका थिए, यूहन्नाले प्रचार गरेका, पत्रसले प्रचार गरेका थिए, त्यो प्रचार बाहेक, त्यो सुसमाचार बाहेक यदि कुनै अर्को कसैले कुनै नयाँ सिद्धान्त र नयाँ विचार लाएर यदि प्रचार गरिरहेको छ भने, मानिसहरूको समूह यदि प्रचार गरिरहेको छ भने तपाईँ त्यसमाथि विश्वास नगर्नुहोस् भनेर यहाँ पावलले प्रष्ट रूपले भनेको छन् कि पावलले भन्नुभएको छ जुन मैले प्रचार गरेको छु, जुन पत्रुसले प्रचार गरेका छन्, त्यो प्रचार बाहेक यदि कुनै अर्को सिद्धान्तहरू, अर्को विचारहरू, अर्को आत्माहरूको बारेमा यदि कसैले सिकाउँछ भने त्यो कुरालाई एक्सेप्ट नगर भनेर यहाँ पावलले भन्नुभएको छ। किनभने जसरी हावालाई त्यसको विचारहरूलाई भ्रममा पारेर त्यसलाई पाप गरायो, अनाज्ञाकारितामा लग्यो, त्यसरी नै हामी प्रत्येकलाई लग्न नसकोस् भनेर हामीले यसबाट हामीले एकदमै तयार हुन जरुरी छ। प्रिय हो, त्यही कुरामा भन्न चाहन्छु। र आउनुहोस् अर्को एउटा अझै वचन हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक त्यसको 14 अध्यायको 37 र 38मा के लेखिएको छ हामी हेर्नेछौँ। यहाँ पहिलो कोरिन्थीको पुस्तक त्यसको 14 अध्यायको र 37 र 38मा के लेखिएको छ। यहाँ 37मा के लेखिएको छ, कसैले आफूलाई अगमवक्ता अथवा आत्मिक मानिस सम्झन्छ भने मैले लेखेको कुरा प्रभुको आज्ञा हो भन्ने त्यसले स्वीकार गरोस्। भनेको जुन पावलले लेख्नु भएको छ त्यो कुरा प्रभुबाट आएको हो भनेर स्वीकार गरोस्। यदि कोही पास्टर हो, कोही आगमवक्ता हो र कोही चङ्गाई दिने ठुला लिडरहरू छन्, रेभरेन्डहरू छन्, यदि त्यसले के आफूलाई ठान्छ कि म एउटा प्रेरित हो र म एउटा प्रचारक हो र म एउटा आगमवक्ता हो, यदि त्यस्तो ठान्दछ भने त्यही कुरा यहाँ पावलले भन्नुभएको छ, कसैले आफूलाई आगमवक्ता अथवा आत्मिक मानिस सम्झन्छ भने मैले लेखेको कुरा प्रभुको आज्ञा हो भन्ने त्यसलाई स्वीकार गरोस्। जुन पावलले लेखिसक्नु भएको छ त्यो कुरामा कुनै पास्टरहरू छ, कुनै लिडरहरू छन् र कोही रेभरेन्ड छ, कोही आगमवक्ताहरू छ, यदि पावलले लेखेको कुरा त्यसले विश्वास गर्दैन र त्यो सिद्धान्तलाई त्यसले फलो गर्दैन भने त्यो झुठो शिक्षा हो भन्ने कुरा यहाँ भनेको छ। त्यही कुरा यहाँ पावलले भन्नुभएको छ, आफूलाई आगमवक्ता र आत्मिक मानिस सम्झन्छ भने मैले लेखेको कुरा प्रभुको आज्ञा हो भन्ने त्यसले स्वीकार गरोस्। तर कसैले त्यसको वास्ता गर्दैन भने त्यसको पनि वास्ता गरिने छैन भन्ने कुरा, जुन कुरा मैले लेखेको छु त्यो प्रभुबाट आएको भन्ने कुरा पावलले यहाँ सिकाउनु भएको छ। र त्यही सिद्धान्तमा र त्यही विचारधारामा हामीले के गर्नुपर्छ, हिँड्नुपर्छ आफ्नो जीवनलाई, र त्यही अनुसारले हामीले शिक्षा पनि दिनुपर्छ भन्ने कुरा यहाँ पावलले प्रष्ट रूपले भन्नुभएको छ। र दोस्रो हामी देख्न सक्छौँ, दोस्रो यूहन्नाको पुस्तक अझै हामी हेर्नेछौँ। दोस्रो यूहन्नाको पुस्तक त्यसको 1 अध्यायको 1 अध्यायको 7 देखि 11 सम्म के लेखिएको छ हामीले एकदमै राम्रोसँग पढ्नु होला। यो आफै टिपेर राख्नुस् अनि पढ्नु होला। यहाँ दोस्रो यूहन्नाको पुस्तक त्यसको 1 अध्यायको 7 देखि 11 सम्म के लेखिएको छ, किनकि भ्रममा पार्नेहरू धेरैजना संसारमा आएका छन्, जसले येशू
ख्रिस्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्दैनन्। यस्तो व्यक्ति नै छली र ख्रिस्ट विरोधी हो। यस्ता व्यक्तिहरू पनि यो संसारमा आइसकेका छन् जसले कस्ता शिक्षाहरू कस्ता विचारहरू लाउँछन् भने येशू ख्रिस्ट शरीरमा आउनुभएको हो भनी तिनीहरूले स्वीकार गर्दैनन्। यस्तो शिक्षाहरू पनि यो संसारमा आइसकेको छ कि प्रभु येशू ख्रिस्ट शरीरमा आउनुभएको हो भनी तिनीहरूले स्वीकार गर्दैनन्। तर यहाँ के लेखिएको छ, त्यस्तो व्यक्तिहरू जुन हुन्छन्, त्यस्ता व्यक्तिहरू जुन छन् ती छली र ख्रिस्ट विरोधी व्यक्तिहरू हुन्। त्यो ख्रिस्ट विरोधी व्यक्तिहरू हुन् र त्यसबाट हामीले के हुनुपर्छ त, होशियार हुनुपर्छ। र 8 पदमा होशियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन तर पुरा इनाम पाउने हौ भनेर यहाँ भनेको छ। र 9 पदमा ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न। जुन ख्रिस्टले दिनुभएको जुन सिद्धान्त छ त्यसमा यदि कोही स्थिर छैन, जस्तो कुनै सिद्धान्तहरू परमेश्वरले जुन सिद्धान्तहरू जुन वचनहरू दिनुभएको छ त्यो सिद्धान्तमा यदि कोही स्थिर छैन, त्योभन्दा बढी माथि जान खोजेको छ र नयाँ नयाँ सिद्धान्तहरू र विचारहरू ख्रिस्टभन्दा पनि माथि जाने कोसिस गरेको छ, त्यही कुरा यहाँ भनेको छ। ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न। तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यही सिद्धान्त, जुन सिद्धान्तले पावलले जुन सिद्धान्त यो संसारमा ल्याएको छ, जुन पत्रुसले यो संसारमा जुन सिद्धान्त लाउनु भएको छ, जुन पहिलाका नबीहरू जुन हुनुहुन्थ्यो उहाँहरूले जुन यो लाउनु भएको छ, त्यो सिद्धान्त बाहेक यदि कसैले बाहिर गएर प्रचार गरिरहेको छ, बाहिरी सिद्धान्त ल्याएको छ भने परमेश्वर तिनीहरूसँग हुनुहुन्न। र जो सिद्धान्त प्रभु येशू ख्रिस्टले यो संसारमा ल्याउनु भएको छ, यदि त्यो सिद्धान्तमा यदि कुनै विश्वासी स्थिर छ भने पिता र पुत्र दुवै त्यस व्यक्तिसँग हुनुहुन्छ भन्ने कुरा यहाँ दोस्रो यूहन्ना पहिलो पदमा देख्न सक्नुहुन्छ तपाईँहरूले। र 10 पदमा के लेखिएको छ, यदि कोही तिमीहरू कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई घरमा स्वागत नगर्नु र त्यसलाई अभिवादन पनि नगर्नु, किनकि त्यसलाई अभिवादन गर्ने र त्यसका दुष्ट कार्यहरूमा सहभागी हुन्छ। जसले त्यस्ता व्यक्तिहरूलाई अभिवादन गर्छ र स्वागत गर्छ त्यो के हुन्छ त, त्यसका तिनीहरूको सिद्धान्तमा तिनीहरूको शिक्षामा के हुन्छ त, सामेल हुन्छ र सहभागी हुन्छ। त्यही कुरा यहाँ भनेको छ, त्यस्ता व्यक्तिहरूबाट टाढा हुन एकदमै जरुरी छ। त्यस्ता व्यक्तिहरूलाई अभिवादन पनि नगर्नुहोस्, त्यस्ता व्यक्तिहरूलाई आफ्नो घरमा पनि आउन नदिनुहोस् जुन बाइबल विपरीतहरू शिक्षा सिकाउँदछन्, जुन बाइबलभन्दा फरक किसिमका सिद्धान्तहरू विचारहरू ल्याएर तपाईँलाई सुनाउने गर्दछन्। त्यस्ता व्यक्तिहरूलाई नमस्कार पनि नगर्नुहोस्, त्यस्ता व्यक्तिहरूलाई पनि स्वागत पनि नगर्नुहोस् भन्ने कुरा, त्यस्ता व्यक्तिहरूलाई टाढा बस्नु भन्ने कुरा यहाँ बाइबलले प्रष्ट रूपले भन्दछ। किनभने यो जुन परमेश्वरले दिनुभएको वचन छ यो पूर्ण रूपले शुद्ध छ र पूर्ण रूपले पवित्र छ। यसमा कुनै पनि खोट छैन, कुनै पनि मिस्टेकहरू छैन, कुनै गल्तीहरू पनि छैन। यसमा एउटा थोप्ला पनि यसमा मिस्टेक कहीँ छैन र कसैले पनि यसमा एक थोप्ला पनि न एड गर्न सक्छ न यसबाट घटाउन सक्छ। किनभने यो यस्तो पवित्र बाइबल हो, यो शुद्ध बाइबल हो, जस भनेको यो परमेश्वरको प्रेरणाद्वारा रचिएको यो पुस्तक हो। यसलाई कसैले पनि आफ्नो तरिकाले यसलाई प्रस्तुत यदि कोही गरेको छ भने, आफ्नो इच्छाअनुसार प्रस्तुत गरेको छ भने त्यो गलत गरिरहेको छ। किनभने परमेश्वरले जुन दिनुभएको एउटा नलेज छ, जुन शिक्षा छ, त्यही शिक्षा सही छ र त्यही कुरा सही छ। बाँकी त्यस बाहेक अरू केही कुरा छ भने त्यो हरेक कुरा गलत हो भनेर हामी बुझ्न सक्छौँ र बुझ्नुपर्छ यो कुरालाई हामीले। र आउनुहोस् अर्कै एउटा अझै वचन हामी हेर्नेछौँ, भजन सङ्ग्रह हामी हेर्नेछौँ। यो वचनको विषयमा भजन सङ्ग्रहले के भनेको छ, भजन सङ्ग्रहमा दाउदले के भन्नुभएको छ, 12 अध्यायको त्यसको 6 पदमा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 12 अध्यायको 6 पदमा के लेखिएको छ, भजन सङ्ग्रह त्यसको 12 अध्यायको 6 पदमा के लेखिएको छ, यहाँ के लेखिएको छ, परम प्रभुका वचनहरू खोट रहित छन्, ती शुद्ध चाँदी जस्ता छन् जो 7 पल्टा माटोको भाँडामा खरेर शुद्ध पारिएको छ। यो जुन वचन छ यो शुद्ध पारिएको छ, 7 पटक माटोको भाँडामा राखेर शुद्ध पारिएको जस्तै यो के हो त, शुद्ध छ। एकचोटि शुद्ध हैन, पवित्र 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 छ यो वचन। र यहाँ यही कुरा यहाँ भजन सङ्ग्रह 12 अध्यायको 6 मा लेखिएको छ, परम प्रभुका वचनहरू
खोट रहित छन्, ती शुद्ध चाँदी जस्ता छन्, जो 7 पल्टा माटोको भट्टीमा खरेर शुद्ध पारिएको, 7 पटक माटोको भट्टीमा राखेर शुद्ध गरिएको यो वचन हो। यो कसरी हामी यस बाइबल खिलाफ कसरी हामी जान सक्छौँ त? यो 7 पटक माटोको भट्टीमा राखेर शुद्ध पारिएको यस्तो वचन हो। यो हामी कसरी यसबाट हामीले बाहिर जान सक्छौँ त? कसरी हामीले यो बाइबलबाट नयाँ नयाँ सिद्धान्तहरू, नयाँ नयाँ विचारधाराहरू कसरी हामी ल्याउन सक्छौँ? यो यति शुद्ध छ, यो खोट रहित छ यो वचन। हामीले यही वचन अनुसारले हामीले चल्नुपर्छ। यदि यो वचन अनुसारले कोही यदि प्रचार गरेको छैन भने त्यो झुठो शिक्षा हो, त्यो गलत शिक्षा हो भन्ने कुरा बुझ्न सक्छौँ। यो नयाँ नयाँ विचारहरू, नयाँ नयाँ शिक्षा, नयाँ नयाँ उपदेशहरू जुन आएको छन् यो संसारमा, त्यसैले गर्दाखेरि यो डिनोमिनेसनहरू फैलिएको छ। यति धेरै डिनोमिनेसनहरू आएको छ यो संसारमा। यसले गर्दाखेरि थुप्रै विश्वासीहरू अलमल्ल भएको छन् र कन्फ्युज भएको छन्। अहिले चितवनतिर जानुहुन्छ भने त्यहाँ सत्य वचनहरू थुप्रै फैलिएको छ। सत्य वचन भनेर जे पनि गर्न मिल्छ, हामीले टिको लगाउन मिल्छ, मूर्ति पूजाहरू गर्न मिल्छ र अरू भोजहरू खान मिल्छ र बाइबल पढ्नु पर्दैन भन्ने कुरा यो पनि सिद्धान्त छ। बाइबलै पढ्नु पर्दैन किनभने यसमा केही कुरा मात्रै ठिक छ र बाँकी कुरा सही छैन भन्ने कुरा त्यस्ता सिद्धान्तहरूले पनि, सत्य वचनहरूले सिकाउँदछन् र केही कुरा मात्रै हाम्रो लागि हो, बाँकी कुरा सबै अरूको लागि हो भनेर त्यस्ता सिकाउने गर्दछन् र त्यस्ता शिक्षाहरू आइसकेको छ। यो नेपालमा पनि हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि आजको यो सन्देश लाउनुको मेनै उद्देश्य हो कि हामी आफ्नो देश र अरू अन्य देशमा हाम्रो नेपाली बुझ्ने भाषामा अरू देशमा जुन हुनुहुन्छ प्रत्येकलाई यो सन्देश पुगोस्, ताकि तिनीहरूले बुझ्न सकेको होस् कि आजको यो जुन शिक्षाहरू आएको छ त्यो बाइबल विपरीत छ कि बाइबल अनुसार छ, त्यो जाँचेर बल्ल हामीले त्यसलाई हामी फलो गर्नुपर्छ, कुरा यो बुझ्नुहोस्। र यो कसरी हुन सक्छ, कसरी हामीले एउटा सही शिक्षा र सही ज्ञान कसरी हामी पाउन सक्छौँ? एउटा पहिलो कुरा त हामीले आफूलाई जाँच्नुपर्छ र आफ्नो पास्टरहरूलाई जाँच्नुपर्छ, आफ्नो टिचरहरूलाई जाँच्नुपर्छ कि त्यो कुन अनुसारले बाइबल अनुसारले प्रचार गरिरहेको छ कि बाइबल विपरीत गएर प्रचार गरिरहेको छ, त्यो कुरा जाँचेर बल्ल हामीले एउटा निर्णय लिनुपर्छ। निर्णय अनुसार नै हामी हिँड्नुपर्छ र एउटा वचनद्वारा हामी बुझ्न सक्छौँ। आउनुहोस् हामी त्यो वचन निकाल्नेछौँ। यूहन्नाको पुस्तक त्यसको 7 अध्यायको 17 पदमा के लेखिएको छ? यूहन्नाको पुस्तक त्यसको 7 अध्यायको 17 मा के लेखिएको छ? यहाँ यसरी लेखिएको छ, यदि कुनै मानिसले परमेश्वरको इच्छा पालन गर्न चाहन्छ भने मेरो शिक्षा परमेश्वर तर्फबाट हो कि मेरो आफ्नै तर्फबाट हो, सो उसले जान्ने छ भन्ने कुरा भनेको छ। यदि कोही प्रभु येशू ख्रीष्टले दिनुभएको जुन शिक्षा छ, उहाँले दिनुभएको जुन सिद्धान्त छ, त्यो इच्छा अनुसार यदि आफूलाई चलाइरहेको छ अनि बल्ल त्यसले बुझ्न सक्छ कि के कुरा सही हो, के कुरा गलत हो, बल्ल त्यसले बुझ्न सक्छ। जुन व्यक्तिले प्रभु येशू ख्रीष्टले दिनुभएको सिद्धान्त र उहाँले दिनुभएको जुन शिक्षा छ, उहाँको परमेश्वरको इच्छा अनुसारले आफूलाई चलाइरहेको छ, यदि त्यस्ता व्यक्तिहरूले यदि आफूलाई त्यस्ता परमेश्वरको इच्छा अनुसार यदि आफ्नो जीवनलाई चलाइरहेका छन् भने त्यसले त्यही व्यक्ति मात्रै बुझ्न सक्छ कि यो शिक्षा परमेश्वर तर्फबाट हो कि म आफ्नै तर्फबाट हो भन्ने कुरा, यो कुरालाई प्रष्ट रूपले बुझ्न सक्छ। त्यस्तो व्यक्तिले जो प्रभु येशू ख्रीष्टले दिनुभएको शिक्षा उहाँको इच्छा अनुसार यदि आफ्नो जीवन बिताइरहेको छ भने त्यही व्यक्ति मात्रै बुझ्न सक्छ कि यो सिद्धान्त, यो विचारधारा जुन धारणा छ त्यो परमेश्वरबाट आएको हो कि म आफ्नै तर्फबाट आएको हो भने त्यस्ता व्यक्तिहरूले मात्रै जान्न सक्छन्, जसले प्रभु येशू ख्रीष्टलाई पछ्याउँछन्, उहाँको सिद्धान्तको उहाँको इच्छा अनुसारले हिँड्छन्। त्यस्ता व्यक्तिहरूले मात्रै यो कुरालाई एउटा जान्ने छन् भन्ने कुरा यहाँ बाइबलले प्रष्ट रूपले भनेको छ। त्यसले गर्दाखेरि यो कुरा हामीले बुझ्न एकदमै जरुरी छ। आजको मण्डलीहरूमा हेर्नुहुन्छ भने त्यहाँ के भएको छ? घण्टौँ आराधना गरिन्छ, 1 घण्टा 1.5 घण्टा प्रार्थना गरिन्छ, तर जब वचन प्रचार गर्ने समय आउँछ 10 मिनट 15 मिनट मात्रै प्रचार गरिन्छ। तर त्यसले गर्दाखेरि के हुन्छ त, एउटा विश्वासी आफ्नो आत्मिक जुन हुन्छ, आत्मिक रूपमा बढ्नुपर्ने हो, त्यो आत्मिक रूपमा बढ्दैन, त्यो आत्मिक रूपमा घट्दै जान्छ र वचनको जुन ज्ञान हुन्छ त्यसको जीवनमा त्यो कम हुन्छ।
तर आराधनाको कुराहरू, प्रार्थनाको कुराहरू, अरू अन्य भाषा बोल्नेको कुराहरू, थुप्रै कुराहरू के हुन्छ त बढी मात्रा हुन्छ। तर शिक्षा जुन हुन्छ एउटा बाइबलको जुन ज्ञान हुन्छ त्यो कम हुन्छ र अरू कुराहरू माथि हुन्छ र बाइबलको शिक्षा कम हुन्छ। जब बाइबलमा भएका कुराहरू जुन ज्ञानहरू छ त्यो एउटा विश्वासीमा जब कम हुन्छ तब त्यसले त्यो छुट्याउन सक्दैन कि के कुरा सही छ के कुरा गलत छ भन्ने कुरा छुट्याउन सक्दैन र बाइबलको कुरा पनि त्यसलाई खासै थाहा हुँदैन। बाइबलको कुराहरू पनि त्यसलाई खासै थाहा हुँदैन। अनि त्यो के गर्दछ त्यसको आत्मिक जुन एउटा हुनुपर्ने जुन बलियो हुनुपर्ने जुन उसलाई हो त्यो हुँदैन, त्यो व्यक्ति हुँदैन। हामीले एउटा मोबाइल किन्दाखेरि के गर्दछौँ, एउटा मोबाइल फोन किन्दाखेरि अथवा केही कुरा बाइक किन्दाखेरि के गर्छौँ त हामीले त्यसलाई के गर्छौँ त युट्युबमा सर्च गर्छौँ कुन मोबाइलमा मेरो लागि एकदमै सही हुन्छ, रेम कति छ, त्यसको स्टोरेज कति छ, क्यामेराहरू कति छ, हरेक कुरा हामीले के गर्छौँ त जाँच पडताल गर्दछौँ। अनि बल्ल एउटा के गर्छौँ त मोबाइल किन्ने गर्दछौँ। पहिला युट्युबमा सर्च गर्छौँ, गुगलमा सर्च गर्छौँ, त्यसको प्राइस कति छ, त्यसको रेम कति छ, त्यसको स्टोरेज कति छ, त्यसको क्यामेरा कति छ, त्यति हामीले खोज तलास गर्दछौँ। अनि बल्ल लास्टमा गएर हामी के गर्छौँ त एउटा मोबाइल किन्ने गर्दछौँ। त्यसरी नै हामीले आफ्नो जीवनलाई पनि एउटा खोज तलासको जीवन बनाउनुपर्छ। एउटा विश्वासी जुन हुन्छ त्यसले पनि आफ्नो जीवनलाई के गर्नुपर्छ र खोज तलासको जीवन बनाउनुपर्छ कि आज मैले यो कुरा सुने के यो कुरा सही छ र बाइबल अनुसार छ कि छैन। हामीले यो बाइबल पढेर कहाँ छ, कसरी उहाँले यो शिक्षा दिनुभएको छ, यो कुरा हामीले खोज तलास गर्नुपर्छ प्रिय। अनि बल्ल हामीले सही बाटोमा जान सक्छौँ। किनभने अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने 43,000 डिनोमिनेसन विचारधाराका व्यक्तिहरू यो संसारमा आइसकेका छन्, एउटा क्रिस्चियन समाजमा मात्रै। त्यसले गर्दाखेरि हामीले बाइबलमा के लेखिएको छ त्यही मात्रै हामीले ध्यान दिनुपर्छ प्रिय हो। र त्यही अनुसारले हामी के गर्नुपर्छ त आफ्नो जीवन बिताउनुपर्छ। र यो वचन मैले तपाईहरूलाई आज यो लाइभ आएर तपाईहरूको सामु राखेको छु। र यदि तपाईहरूले यस वचनद्वारा आशिष पाउनु भएको छ भने कृपया यो सन्देशलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि आजको यो सन्देशद्वारा थुप्रैले यो कुरा बुझ्न सकेको होस् र त्यो गलत शिक्षाद्वारा अथवा गलत डिनोमिनेसनमा जानुको सट्टा प्रभु येशू ख्रीष्टले भन्नुभएको जुन सिद्धान्त छ त्यो सिद्धान्त अनुसारले आफ्नो जीवन बिताउन सकेको होस् भन्ने आशा र विश्वासको साथमा आजको यो सन्देश मैले लाइभ आएको थिएँ। र आशा गर्दछु तपाईहरूले हरेक व्यक्तिहरूले आजको यो सन्देशद्वारा आशिष पाउनुभएको छ। र तबसम्मको लागि म बिदा हुन्छु। आउने हप्ता फेरि म एउटा नयाँ टपिकमा म वचन अनुसार ल्याउने छु। तबसम्मको लागि म बिदा हुन्छु। सबैलाई जय मसी, गड ब्लेस यू।